नमस्ते साथीहरु, स्वागत छ तपाईलाई ज्ञान नेपाल YouTube च्यानलमा। साथीहरु, सायद तपाईले थाहा पाइसक्नु भयो होला कि यो भिडियोको चाहिँ टाइटल अनि थम्बनेल देखेर आजको यो भिडियो चाहिँ कुन टपिकमा छ भनेर। हजुर साथीहरु, आजको यो भिडियो चाहिँ ट्याग सम्बन्धी हो। जो चाहिँ नयाँ युट्युबर साथीहरु हुनुहुन्छ, बिगिनर साथीहरु हुनुहुन्छ, उहाँहरुको लागि चाहिँ यो भिडियो एकदमै फाइदाजनक हुनेछ। नयाँ युट्युबर साथीहरुको लागि चाहिँ हजुर साथीहरु, जब हामी आफ्नो YouTube च्यानलमा चाहिँ कुनै पनि भिडियो अपलोड गर्छौं, सो भिडियोको लागि एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ ट्याग पनि हो। जब नयाँ युट्युबर साथीहरुको लागि चाहिँ ट्याग सेलेक्ट गर्न, ट्याग फाइन्ड गर्न चाहिँ थोरै समस्या भइरहेको हुन सक्छ। साथीहरु, चिन्ता नलिनु साथीहरु, तपाईलाई चाहिँ म आज एउटा यस्तो ट्रिक्स बताउन गइरहेको छु कि तपाईले चाहिँ आफ्नो भिडियोको लागि चाहिँ मात्र 2 मिनेट पनि नभनौं, 2 मिनेटमा चाहिँ आफ्नो भिडियोको लागि चाहिँ पुरा आफ्नो भिडियो रिलेटेड भिडियो सम्बन्धी ट्याग चाहिँ 2 मिनेटमा पाउनुहुन्छ। साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुसँग सानो रिक्वेस्ट गर्न चाहन्छु कि तपाईले चाहिँ ज्ञान नेपाल YouTube च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यसो गर्नुभयो भने चाहिँ तपाईले चाहिँ यस ज्ञान नेपाल YouTube च्यानलबाट लाइभमा चाहिँ अपलोड हुने भिडियोको नोटिफिकेसन प्राप्त गर्न चाहिँ सक्नुहुनेछ। अब सुरु गरौँ आजको यो भिडियो। साथीहरु, सबैभन्दा पहिले चाहिँ तपाईं जानुपर्ने हुन्छ आफ्नो डिभाइस जे छ, मोबाइल, पीसी, जुन डिभाइस छ, डिभाइसको चाहिँ इन्टरनेट ब्राउजरमा जानुपर्ने हुन्छ। इन्टरनेट ब्राउजरमा गइसकेपछि तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ र्यापिड ट्याक्स लेखेर सर्च गरिसकेपछि चाहिँ यहाँ माथि टपमा देख्नुहुन्छ तपाईले चाहिँ rapidtags.io यसलाई चाहिँ ओपन गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ क्रिएट एन अकाउन्ट, युज टुल फर फ्री। तपाईले चाहिँ यसमा चाहिँ अकाउन्ट बनाइराख्नु पर्ने जरुरत छैन। त्यसैले चाहिँ युज टुल्स फर फ्रीमा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ इन्टर योर नेक्स्ट युट्युब भिडियो टाइटल। यहाँ चाहिँ तपाईले चाहिँ आफ्नो युट्युब भिडियोको चाहिँ टाइटल लेख्नुपर्ने हुन्छ। जस्तै मानौँ फर एक्जाम्पल मेरो भिडियो चाहिँ युट्युब एसइओ, मानौँ मेरो भिडियो चाहिँ युट्युब एसइओ रिलेटेड छ। यति गरेर यहाँ तपाईको भिडियोको टाइटल लगाइसकेपछि यसलाई चाहिँ यहाँनिर सर्च गर्नुहोस्। सर्च गरेर तपाईँ यहाँ देख्न सक्नुहुन्छ युट्युब एसइओ रिलेटेड ट्याग चाहिँ मेरो सामु चाहिँ यहाँ तलतिर सो भइरहेको छ। अब तपाईँ चाहिँ यो ट्यागलाई चाहिँ एक गरेर तपाईको चोइस अनुसार पनि कपी गरेर उता चाहिँ ट्यागमा लगाउन सक्नुहुन्छ। नभए तपाईँ यो अललाई चाहिँ अल ट्यागलाई चाहिँ यहाँबाट सिम्पली कपी गरेर चाहिँ ट्यागमा चाहिँ लगाउन सक्नुहुन्छ। यहाँ चाहिँ आएर पेस्ट गर्न सक्नुहुन्छ। साथीहरु, आशा गर्छु साथीहरु तपाईलाई चाहिँ यो भिडियो एकदमै मन पर्यो होला। यदि भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट अनि आफ्नो साथीहरुलाई पनि शेयर गर्नु होला। आउने दिनमा पनि तपाईहरुसँग यस्तै भिडियोहरु चाहिँ